स्वागत छ यहाँहरुलाई शिक्षक सेवा आयोगको तयारी कक्षामा। आज म शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन सम्बन्धी महत्वपूर्ण प्रश्न उत्तरहरु लिएर उपस्थित भएका छौं। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनु होला, यस्तै नयाँ महत्वपूर्ण प्रश्न उत्तरहरुको लागि। प्रश्न नम्बर 1, नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारका विद्यालय सञ्चालन भएका छन्? तपाईको अप्सन ए एकीकृत विद्यालय, बी विशेष विद्यालय, सी समाहित विद्यालय, डी ए र बी दुबै। यसको उत्तर अप्सन डी ए र बी दुबै। प्रश्न नम्बर 2, अपाङ्गता भएकालाई स्रोत कक्षा भएका विद्यालयमा स्रोत कक्षा सञ्चालन तथा व्यवस्थापन कसले गर्छ? तपाईको अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी लेखाजोखा केन्द्र, सी स्रोत शिक्षक, डी कक्षा व्यवस्थापन समिति। यसको उत्तर चाहिँ अप्सन डी कक्षा व्यवस्थापन समिति। प्रश्न नम्बर 3, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? तपाईको अप्सन ए विद्यार्थीलाई सिक्न मार्गदर्शक गर्नु, बी विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, सी विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, डी विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। यसको उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। प्रश्न नम्बर 4, कक्षा कोठा सिकाइ वातावरण संगठन अन्तर्गत तलका मध्ये कुन पर्छ? तपाईको अप्सन ए योजना निर्माण, बी समय व्यवस्थापन, सी मनोरञ्जन व्यवस्थापन, डी क्षमता अभिवृद्धि। कक्षा कोठा सिकाइ वातावरण संगठन अन्तर्गत तलका मध्ये कुन पर्छ? यसको उत्तर अप्सन बी समय व्यवस्थापन। प्रश्न नम्बर 5, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? तपाईको अप्सन ए जन्मजात प्रेरक, बी प्राकृतिक प्रेरक, सी जैविक प्रेरक, डी आर्जित प्रेरक। कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? यसको उत्तर अप्सन डी आर्जित प्रेरक। प्रश्न नम्बर 6, अपाङ्गता वर्गीकरण तलको कुन पर्दैन? तपाईको अप्सन ए शारीरिक अपाङ्गता, बी स्वस्थ मनस्थिति र दृष्टिविहीनता, सी स्वस्थ श्रवण र सिकाइ, डी माथिका सबै। अपाङ्गता वर्गीकरण तलको कुन पर्दैन? यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 विशेषले विशेष शिक्षा दिनुपर्ने बालबालिकामा तलका मध्ये कस्ता बालबालिका भनेको छ? तपाईको अप्सन ए दृष्टिविहीन, बी अटिजम बौद्धिक अपाङ्गता, सी स्वस्थ श्रवण वा अति शारीरिक अपाङ्गता, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन बी अटिजम बौद्धिक अपाङ्गता। प्रश्न नम्बर 8, नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारका विद्यालय सञ्चालन भएका छन्? तपाईको अप्सन ए एकीकृत विद्यालय, बी विशेष विद्यालय, सी समाहित विद्यालय, डी ए र बी दुबै। नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारको विद्यालय सञ्चालन भएका छन्? यसको उत्तर अप्सन डी ए र बी दुबै। प्रश्न नम्बर 9, अपाङ्गता भएकालाई स्रोत कक्षा भएका विद्यालयमा स्रोत कक्षा सञ्चालन तथा व्यवस्थापन कसले गर्छ? तपाईको अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी लेखाजोखा केन्द्र, सी स्रोत शिक्षक, डी स्रोत कक्षा व्यवस्थापन समिति। यसको उत्तर चाहिँ अप्सन डी स्रोत कक्षा व्यवस्थापन समिति। प्रश्न नम्बर 10, शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भन्ने त्यसको ... शिक्षक हुन्। तपाईको अप्सन ए मुख्य व्यक्तित्व, बी सहजकर्ता, सी सहयोगी, डी सञ्चालनकर्ता। यसको उत्तर चाहिँ अप्सन बी सहजकर्ता। प्रश्न नम्बर 11, नेपालको जनजातिमा सूचीकृत जाति कुन होइन? तपाईको अप्सन ए फ्री र पहाडी, बी सतार र राउटे, डी बनकरिया र कुमाल, सी सुनार र गिरी। नेपालको जनजातिमा सूचीकृत जाति कुन होइन? यसको उत्तर चाहिँ अप्सन डी सुनार र गिरी। प्रश्न नम्बर 12, अपाङ्गताको वर्ग मध्ये चाल सम्बन्धी अपाङ्गता तलका मध्ये कुन चाहिँ पर्दैन? तपाईको अप्सन ए शारीरिक, बी हिडाइ सम्बन्धी, बी सुनाइ र बोलाइ, डी काम गर्ने प्रतिक्रियासँग सम्बन्धित। अपाङ्गताको वर्ग, यसको उत्तर चाहिँ अप्सन सी सुनाइ र बोलाइ। प्रश्न नम्बर 13, शैक्षणिक व्यवस्था भनेको के हो? यसको उत्तर चाहिँ कक्षा शिक्षण व्यवस्थित गर्ने गरी सबै खालको व्यवस्थापन। कक्षा शिक्षण व्यवस्थित गर्ने गरी सबै खालको व्यवस्थापन। प्रश्न नम्बर 14, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? तपाईको अप्सन ए कालो पार्टीको रखाई, बी विद्यार्थीको बसाई, सी कक्षा कोठाको सरसफाई, डी वार्षिक शैक्षिक योजना। कक्षा कोठाको व्यवस्थापनमा कुन कुरा पर्दैन? यसको उत्तर अप्सन बी विद्यार्थीको बसाई। प्रश्न नम्बर 15 बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? यसको उत्तर एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर बहुकक्षा शिक्षामा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। प्रश्न नम्बर 16 बहुकक्षा शिक्षणलाई कुन अवस्थामा उपयोगी मानिन्छ? तपाईको अप्सन ए भौगोलिक दृष्टिले विकटता हुँदा, बी शिक्षक र विद्यार्थी संख्याको कमी, सी आवश्यक संख्या कक्षा कोठा उपलब्ध नहुँदा, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17 विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? यसको उत्तर चाहिँ भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्ययन गराउने व्यवस्था। भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्ययन गराउने व्यवस्था। प्रश्न नम्बर 18 कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? तपाईको अप्सन ए कालो पाटी, बी फर्निचर व्यवस्था, सी बसाई व्यवस्था, डी पाठ योजना। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? यसको उत्तर चाहिँ अप्सन डी पाठ योजना। प्रश्न नम्बर 19 विषयगत दक्षताका आधारमा शिक्षण गर्ने व्यवस्था कुन हो? तपाईको अप्सन ए वर्ग शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी कक्षा शिक्षण। यसको उत्तर चाहिँ अप्सन बी विषय शिक्षण। त्यस्तै अर्को प्रश्न नम्बर चाहिँ 20 शिक्षक संख्या भन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नुपर्छ? तपाईको अप्सन ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी मिश्रित शिक्षण। यसको उत्तर चाहिँ अप्सन सी बहुकक्षा शिक्षण। धन्यवाद।